कि सुखदेव स्वामी कस्ता कस्ता व्यक्तिले चाहिँ नरक जानु पर्दैन त हेर्नुस् यो प्रश्नको उत्तर हामीलाई पनि काम लाग्छ कस्ता कस्ता व्यक्तिले नरक जानु पर्दैन त भनेर प्रश्न गर्नु भएछ तब सुखदेव स्वामी भन्नुहुन्छ दुई प्रकारका व्यक्तिले नरक जानु पर्दैन रे सुन्नुस् अब एक जसले आफूले गरेको पापको प्रायश्चित गरेर दान गर्छ दान पनि सही ठाउँमा गर्नुपर्छ रे सुन्नुस् है दान गर्दा सही ठाउँमा यदि हामीले दिएको दान मैले हिजो पनि भने अस्ति पनि भने नि एउटा काइयो दान गरे पनि त्यो दान चाहिँ प्रयोग हुनु पर्यो दान गरेको चीज प्रयोगमा आयो भने सही ठाउँ भयो सकिन्छ थोरै गरौँ सकिँदैन गर्दैन गरौँ गरौँ तर गर्यो भने प्रयोग हुने चिज गर्नु नि के भन्नुहुन्छ दान जसले जीवनभर गरेको गल्तीलाई प्रायश्चित गरेर दान गर्छ त्यो व्यक्ति नरक जानु पर्दैन अर्को जसले जीवनमा भगवानको नाम लिइरहन्छ त्यस्तो व्यक्ति पनि नरक जानु पर्दैन भन्नुहोस् राधे राधे त्यही भएर मैले राधे भन्न लगाएको कि किन रट्न लगाएको यो रट्दा मैले अस्ति भने नि यहाँ त याद नआउला परम धाम हुँदा याद आउँछ धन्न राधिका दासले सिकाउनु भएछ भन्नुहोला हेर्नुहोस् यो राधे राधे अन्त समयमा भगवानको धाम जाने समय आउँदा पनि मुखबाट चाहिँ चाहे कृष्ण होस् चाहे राधा होस् चाहे राम होस् चाहे सीता होस् चाहे भगवान शङ्कर होस् चाहे जय माता दी जे भन्नुहुन्छ प्रिय लाग्ने भगवानको नाम मुखबाट निस्कियोस् चाहे नारायण भनेर जाओस् तर भगवानको नाम चाहिँ आओस् भन्नुहोस् राधे राधे अब यहाँ परीक्षित भन्नुहुन्छ होइन महाराज दान गरेर त वैकुण्ठ जान्छन् मैले सुनेको थिएँ भगवानको नाम लिएर पनि वैकुण्ठ प्राप्त गरे कसले गरे भनेपछि तब सुखदेव स्वामी भन्नुहुन्छ एक अजामिल नाम गरेको ब्राह्मण थियो त्यो ब्राह्मणले आफ्नै पत्नीलाई त्याग गरेर एक परस्त्रीसँग बसेर जीवन गुजारा गर्न लाग्यो एक दिन ती स्त्रीबाट नौ सन्तान भएछन् ती नौ सन्तान भए एक दिन पूर्वजन्मको कर्मको प्रभावले होला उनको घरमा सन्त महात्माको आगमन हुन्छ सन्त महात्माको आगमन भएपछि अब ती सन्तहरूले सोध्नु भएछ ती आँगनमा खेल्दै गरेका ती साना साना बालक कसका हुन् तब ती स्त्रीले भनिछिन् यी सबै बालकहरू मेरै सन्तान हुन् अब यी नौवटा बालक छन् अहिले दस नम्बरको गर्भको बालक चाहिँ मेरो गर्भमा छ दस नम्बरको सन्तान जन्मिनेवाला छ भनेपछि सन्तले भन्नुभएछ त्यसो भए एक काम गर के काम त्यो सन्तान जुन अब गर्भबाट जन्मिँदैछ त्यो सन्तानको नाम चाहिँ नारायण भनेर राख्नु है भन्नुभएछ तब केही समय पश्चात बिहान भयो सन्त महात्मा आफ्नो बाटो लाग्नुहुन्छ यता समय बित्दै गयो ती स्त्रीले एक सुन्दर बालकको जन्म दिन्छिन् सन्तले भने बमोजिम त्यो बालकको नाम नारायण भनेर राखिन्छ नारायण भनेर राखेपछि अब कान्छो छोरो बडो प्यारो कि कान्छो सन्तान अलिक प्यारो हुन्छ नि होइन हो कान्छो सन्तान अलिक प्यारो हुन्छ जेठोले सुन्यो भने भरेभरि रिसाउला नि अहिले हो नभन्नु कान्छी बुहारी अलिक प्यारी हुन्छ नि हो नमन्नु नि टाउको नहल्लाउनु फेरि भोजेठीले थाहा पाउलिन् फेरि भिडियो हेरिरहनु भएको छ घर बसी बसी सबै प्यारो हाम्रो लागि भन्दैन बोल्नुहोस् राधे राधे अब कान्छो छोरो अलिक प्यारो रहेछ कि नारायण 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 बिहानदेखि बेलुकासम्म अजामिल नारायण नारायण पुकार अब नारायण नारायण भन्दा एक दिन अचानक दुईवटा काला काला पुरुष आए र अजामिललाई लच्छार पछार पार्दै लिएर जान लागे डरले आत्तिएर कान्छो छोरोको नाम ए नारायण भन्दै पुकारेको कान्छो छोरोले त सुनेन भगवान् नारायणका पार्षद चाहिँ टुप्लुक्कै आइपुगे आएर त्यो काला काला पुरुषलाई पट्टापट पिट्न लाग्यो अनि भन्छन् गइहाल यहाँबाट तब त्यति बेला यता ती काला काला पुरुष भन्छन्
तिमीहरू यसलाई किन लिन आयो? यसले त जीवनभर पाप गरेको छ। तब भगवानका पार्षद भन्छन्, यसले मर्ने बेलामा अन्तिम समयमा नारायणको नाम लियो, हाम्रो भगवानको नाम लियो। ती काला पुरुष भन्छन्, होइन होइन, यसले त आफ्नो छोरो नारायणलाई बोलाएको। तब ती भगवानका पार्षद भन्छन्, यसको छोरोको नाम त हिजो अस्ति भयो, त्योभन्दा पनि हजारौँ लाखौँ वर्ष पहिले हाम्रो भगवानको नाम हो नारायण, त्यही भएर यसले नारायण भन्यो, यसलाई त हामीले लिएर जाने। यमराजका दूत भन्छन्, होइन हामीले लिएर जाने। भगवानका पार्षद भन्छन्, होइन हामीले लिएर जाने। बडो झगडा भयो। त्यसो भए एक काम गर, जाऊ गएर यमराजलाई सोधेर आऊ, तिमीहरूलाई यिनीहरूलाई लिएर जाने अधिकार छ कि छैन। तब यमका दूतहरू जान्छन् यमराज समक्ष गएर भन्छन्, महाराज हामीलाई लाग्थ्यो हजुरभन्दा ठुलो त यो संसारमा कोही छँदै छैन, जो मर्छ उसलाई लिएर आउनु भन्ने आदेश थियो त हामी गयौँ, आज अजामिल जस्तो ब्राह्मण जसले जीवनमा कहिले राम्रो कर्म गरेन सत्कर्म कहिले गरेन त्यसलाई लिएर आउने भनेर तयार भएको त श्री नारायणका पार्षद पो आएर हामीलाई पट्टापट्टि पिट्न लाग्यो। महाराज यो नारायण भनेको को भनेर प्रश्न गरेको। यमराज भन्नुहुन्छ, ए बिस्तारी बोल न बिस्तारी बोल, किन त्यो नारायण भनेको सुने भित्रका पापीले भने पनि सबै वैकुण्ठ जान्छ, त्यही भएर बिस्तारी बोल। भनेपछि यो नारायण को त भन्दा, यो नारायण तत्त्व त म पनि त्यति जान्दिनँ, थोरै जान्दछु। हामी बाह्रजना छौँ जसलाई अलिअलि थाहा छ, थोरै थोरै। को को बाह्रजना भन्दा, ब्रह्माजी, नारदजी, शङ्करजी, सनकादिक कुमार, कपिलदेव मुनि, प्रह्लाद, जनक राजा, भीष्म, बलिराज, सुखदेव स्वामी, स्वयम्भू मनु र म भन्नुहुन्छ यमराज। हामी बाह्रजनाले चाहिँ थोरै थोरै जान्दछौँ है त्यो नारायण तत्त्वलाई, त्यो कृष्ण तत्त्वलाई। भनेपछि ओहो, आजदेखि उपरान्त जसले मर्ने बेलामा भगवानको नाम लिन्छ नि तिमीहरू नल्याउनु भनेको कारण, जसले जीवनमा भगवानको नाम, अब हेर्नुहोस् यो जिब्रेललाई त रटाउनु पऱ्यो नि हो कि होइन, मर्ने बेलामा यसै भगवानको नाम आउँछ, फुत्तै टुप्लुक्कै त आउँदैन। त्यो ल्याउनलाई चाहिँ अगाडिदेखि बानी पार्नु पऱ्यो नि यो जिब्रोलाई, त्यही भएर के भन्नुपर्छ, दुईवटा हात माथि गरेर भन्नुहोस् त, अझ प्रेमले भन्नुहोस्, अझ भावले भनिदिनुहोस्, श्री राधे जय होस्। त यहाँ राधे राधे भगवानको नाम, त्यही भएर भगवानको नाम जब अजामिलले थाहा पाए, ओहो मबाट यत्रो भुल भएछ, जब मैले गल्तीले श्री नारायण र मेरो पुत्रलाई पुकार्दा त आज यो परम गति मैले प्राप्त गर्न सकेँ भने, मैले प्रेमले भजेँ मेरो प्रभुलाई भने मलाई कत्रो कृपा गर्नुहोला भनेर आज अब गङ्गाको तटतर्फ गएर उनै भगवान् श्री नारायणलाई स्मरण गर्दै आज अजामिल ब्राह्मण परम श्री नारायणको भक्त भएर भगवानको धाम गयो। त्यही भएर सबैले जीवनमा भगवानको नाम चाहिँ उच्चारण गर्नुहोस्, भक्तवत्सल भगवानको नारायण हो, ईश्वरको प्यारो नाम जपौँ सबले पाइन्छ वैकुण्ठ धाम। नारायण हो ईश्वरको प्यारो नाम, नारायण हो ईश्वरको प्यारो नाम, जपौँ सबले पाइन्छ वैकुण्ठ धाम। जपौँ सबले पाइन्छ वैकुण्ठ धाम। मरने चोला हो थाम्दैन मायाले, मर्ने चोला हो थाम्दैन मायाले, मर्ने चोला हो थाम्दैन मायाले, सानो ठुलो भन्दैन कालाले,
सानो ठुलो भन्दैन कानले मर्ने चोलायो थम्दैन मायाले मर्ने चोलायो थम्दैन मायाले सानो ठुलो भन्दैन कालले सानो ठुलो भन्दैन कालले नारायण हो ईश्वर हो प्यारो नाम जपौँ सबले पाइन्छ परम जपौँ सबले पाइन्छ परम हरि बोल जय हो ईश्वरको नाम हो अमृत बराबर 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 नारायण है जौ है सरासर जौ है सरासर नारायण हो जौ है सरासर नारायण हो ईश्वर को प्यारो नारायण हो ईश्वर को प्यारो नाम जपौँ सबले पाइन्छ परम जपौँ सबले पाइन्छ परम मर्नु र बाँच्नु संसारको रमिता मर्नु र बाँच्नु संसारको रमिता मर्नु र बाँच्नु संसारको रमिता अजम्बरी हैनौ है हामी अजम्बरी हैनौ है हामी नारायण हो ईश्वरको प्यारो नारायण हो ईश्वरको प्यारो नाम जपौँ सबले पाइन्छ परम जपौँ सबले पाइन्छ परम जन्मेर आयो अवश्य मर्नु छ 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 अजम्बरी छैनौ है हामी अजम्बरी छैनौ है हामी दुबुर बाती फल फुल गोजीमा बुरबाती फल फूल गोजीमा हामी आयो हरिको खोजीमा हामी आयो हरिको खोजीमा हामी आयो ईश्वरको खोजीमा हामी आयो ईश्वरको खोजीमा ईश्वरको खोजीमा ईश्वरको खोजीमा हरिको खोजी कृष्णचन्द्र भगवानको जय श्री लक्ष्मी नारायण भगवानको जय हो यसरी दुई प्रकारका व्यक्तिले आज वैकुण्ठ धामको प्राप्ति गर्छन् भनेर सुखदेव स्वामी बताउनुहुन्छ र अघि प्रसङ्गमा एकपटक देवताहरूले दैत्यका गुरु विश्वरूपलाई आफ्नो गुरु बनाउनु पर्यो किन बृहस्पति रिसाएर जानुहुन्छ
तब त्यति बेला विश्वरूपलाई गुरु बनाए। विश्वरूपले यता जब नारायण कवचको ज्ञान प्रदान गर्नुहुन्छ र दैत्यको लागि हवन गर्न थालेको देखेपछि इन्द्रलाई क्रोध आउँछ र विश्वरूपका तीन शरीरको वध गरिदिनुहुन्छ। तब त्यति बेला इन्द्रलाई ब्रह्महत्या लाग्छ र ब्रह्महत्यालाई चार भागमा विभाजन गरिदिनुहुन्छ। यता त्योष्टालाई यो कुरा थाहा हुन्छ र तब विश्वरूपको बारे थाहा हुने बित्तिकै एक वृत्तासुर नाम गरेको दैत्यलाई प्रकट गरेर इन्द्रलाई युद्ध मैदानमा पठाउनुहुन्छ। वृत्तासुरको अन्त्य गर्न यता दधिची ऋषिसँग हड्डी मागेर ल्याएर अनेक प्रकारका यहाँ शस्त्र बनाएर वृत्तासुरको अन्त्य गरिसके पश्चात त्यो वृत्तासुरले युद्ध मैदानमा अन्त्य समयमा भगवानको नाम लियो भनेर सुखदेव स्वामी भन्नुहुन्छ। परीक्षित भन्नुहुन्छ, दैत्य भएर पनि भगवानको नाम लिने को रहेछ त यो? भन्दा यो पूर्व जन्ममा चित्रकेतु नामको एक राजा थियो र चित्रकेतु नामको राजा उसका 1 करोडवटी पत्नी तर कसैबाट सन्तान थिएन। एकपटक एक अङ्गिरा नामका ऋषि आउनुहुन्छ र आएर ज्येष्ठी महारानी जसको नाम कृतद्योनी थियो उनलाई फल दिएर सन्तान प्राप्त हुन्छ। सन्तान प्राप्त भयो, एउटा पुत्र भयो। अन्य रानीहरूलाई क्रोध आएछ र खानामा विष राखेर त्यो पुत्रको अन्त्य गरिदिए अरू रानीहरूले। जब भएको एउटा पुत्र पनि अन्त्य भयो तब राजा चित्रकेतु जोर जोरसँग रुन लाग्नुहुन्छ। तब नारदजी आएर सम्झाउनुहुन्छ अनि भन्नुहुन्छ, हजुरको पुत्रलाई म फिर्ता ल्याइदिन्छु, एकपटक प्रश्न गर्नुहोस् है त भनेर त्यो मृत भएको पुत्रलाई लिएर आइदिनु भयो। त्यो पुत्रले के भन्छ भन्दा, पिताजी हजुर जस्ता पिता त मैले कति फेरेँ, कति यो शरीर त मैले कतिपटक फेरिसकेँ, कतिपटक जन्मिसकेँ, कतिपटक मरिसकेँ। यो शरीर त एउटा खोल मात्र हो, यो पहिले नयाँ हुन्छ फेरि पुरानो हुन्छ, फेरि फेर्नै पर्छ, त्याग गर्नै पर्छ। आत्मा त कहिल्यै मर्दैन। कहिले हजुर मेरो पिता हुनुहुन्थ्यो, कहिले म हजुरको पिता भएँ, अनेक पटक जन्म्यौँ, अनेक पटक मरिसक्यौँ, त यो जीवन यत्तिकै चलिरहन्छ, त्यसैले हजुरले चिन्ता नगर्नुहोस् भने पश्चात आज उनै चित्रकेतु भगवानको ध्यान गर्न लागे। ध्यान गर्छन्, भगवानको कृपाले उनलाई एक सुन्दर विमान प्राप्त हुन्छ र विमान लिएर भगवान शङ्करको आज दर्शन गर्न भनेर पुग्दा माता पार्वतीलाई भगवान शङ्करले काखमा राखेर बस्नु भएको छ। तब चित्रकेतु गएर भनेछन्, अरे अलिकति पनि शरम लाग्दैन आफ्नो पत्नीलाई काखमा राखेर बस्नु? माता पार्वतीलाई क्रोध आयो। तब यहाँ यता श्राप प्रदान गर्नुहुन्छ, ए चित्रकेतु तिमीले तिम्रो बुद्धि अनि विचार असुरको जस्तो भएको कारण अर्को जन्ममा असुर भएर जन्मिनु। तब चित्रकेतु गएर चरणमा पर्छन्, माता मबाट गल्ती भयो, मैले चिन्न सकिनँ हजुर जस्तो परम्बा भगवतीलाई भनेपछि तब त्यति बेला उनै परम्बा भगवती समक्ष माफी मागेको देखेर भन्नुहुन्छ, असुर भए तापनि तिम्रो बुद्धि चाहिँ भगवानमै लागिरहोस् भनेको कारण आज अन्त समयमा भगवानको याद आयो भनेपछि तब यहाँ परीक्षित महाराज भन्नुहुन्छ, त्यसो भए त भगवान पक्षपाती हुनुहुँदो रहेछ, किन कहिले पनि भगवान्ले दैत्यलाई साथ दिनु भएन, जहिले पनि देवतालाई मात्रै साथ दिने। तब सुखदेव भन्नुहुन्छ, होइन होइन, दैत्यको कुलमा जन्मिएको छ भने पनि यदि उसले असल कर्म गरेको छ भने, सत्कर्म गर्छ, मेरो भक्त बनेको छ भने, उसमाथि प्रेम पनि म कृपा वर्षाउँछु भन्नुहुन्छ भगवान्। भने पश्चात हामी 6 स्कन्दलाई विश्राम दिएर अब 7 स्कन्दमा प्रवेश गर्दैछौँ। तब यहाँ एक सुन्दर कथा श्रवण गराउनुहुन्छ, भक्त प्रह्लादको चरित्र। जसले भक्त प्रह्लादको चरित्र सुन्छ उसलाई भक्ति प्राप्त हुन्छ अरे। र यो भक्त प्रह्लादको चरित्र हेर्नुहोस्, कति सुन्दर चरित्र छ, बडा आनन्दको चरित्र छ। आज सुखदेव स्वामी भन्नुहुन्छ, जब बराहको रूप धारण गरेर भगवान श्री नारायणले हिरण्याक्षको अन्त्य गर्नुभयो तब उसको भाइ हिरण्यकश्यपुलाई बडा क्रोध आएछ। हिरण्यकश्यपुको मनमा लाग्यो, त्यो विष्णुलाई छल गरेर म पनि त्यसलाई पनि मार्छु।
ब्रह्मा को वरदान प्राप्त गर्छु र त्यसको पनि अन्त्य गर्दिन्छु भनेर आज हिरण्यकश्यप मद्राचल नाम को पर्वत में गए तपस्या गर्न लाग्यो। त्यति बेला हिरण्यकश्यप की पत्नी कयाधु गर्भवती थिइन्। अब गर्भवती छिन्, त्यति बेला यता नारद जी आएर गर्भमै ज्ञान दिनुहुन्छ। कस्तो ज्ञान? अघि भर्खर हामीले सुन्यौँ नि, दुर्वला के ज्ञान दिनुभएको थियो? दुर्वला नारदले के ज्ञान दिनुभएको थियो भन्नुहोस् त, अलि जोरले भन्नुहोस् न। ल जय जय एकपल्ट भन्नुहोस् राधे राधे। ओम नमो भगवती वासुदेवाय, होइन? नारदजीले ध्रुवजीलाई यही ज्ञान दिए, नारदजीले प्रह्लादजीलाई यही ज्ञान सिकाए। हेर्नुहोस्, गर्वमै ज्ञान दिनुभयो। ओम नमो भगवते वासुदेवाय। आज गर्भवती कयाधुलाई नारदजीले गर्वमै ज्ञान दिनुभएको छ। यता हिरण्यकश्यप गयो, मद्राचल पर्वतमा गएर घोर तपस्या गर्यो। अत्यन्तै जाडो छ त्यति बेला हिउँ भित्र पसेर तपस्या गर्यो। अत्यन्तै गर्मी छ त्यस्तो बेला आगो बालेर तपस्या गर्यो, कठोर तपस्या। ब्रह्माजी प्रसन्न हुनुभयो। तब आज हिरण्यकश्यपले वरदान माग्छन्। कस्तो वरदान भन्दा, हे ब्रह्माजी मलाई अमर बनाइदेऊ। ब्रह्माजी भन्नुहुन्छ, बाबु अमर त म पनि छुइनँ, मैले पनि मर्नुपर्छ, तिमीलाई कसरी अमरत्व दिउँ? त्यसो भए म जे वरदान माग्छु तिमीले दिनुपर्छ है त। ल हुन्छ, न दिनमा मरु न रातमा मरु। कस्तो वरदान माग? हेर्नुहोस् है, न दिनमा मरु न रातमा मरु, न बाहिर मरु न भित्र मरु, न तल मरु न माथि मरु, न नरबाट मरु न किन्नरबाट मरु, न कुनै मनुष्यबाट मरु, न कुनै जनावरबाट मरु, कुनै देवी देवताबाट पनि नमरु, बाह्र महिनामा कुनै महिनामै नमरु, ब्रह्माको सृष्टिबाट पनि नमरु, काँचो सुकेको केहीबाट पनि नमरु। यस्तो वरदान माग्यो ब्रह्माजीले, तथास्तु भनेर वरदान दिनुभयो। अब हिरण्यकश्यपलाई क्रोध आयो, किन मलाई कसले मार्न सक्छ र, यो संसारमा के होला अब मलाई मार्न सक्ने? तब अट्टहास गर्दै हाँस्दै आउँछन् आफ्नो दरबारमा, आएर भन्छन् कि आज हिरण्यकश्यपको जय जयकार गर, आजदेखि उपरान्त त्यो विष्णुको मूर्ति सबै हटाउने, हिरण्यकश्यपको मूर्ति राख्ने, मेरो पूजन हुनुपर्छ, मेरो उपासना हुनुपर्छ, सबैले मेरो पूजन गर, सबैले मेरो पूजन गर भनेपछि आज घरमा आउँदा भक्त प्रह्लादको जन्म भएको हुन्छ। तब प्रह्लादलाई देखेर बडो प्रेमले आफ्नो पुत्रलाई, सण्डामर्क नाम गरेका ऋषि दैत्यका गुरु हुन्छन्, उनलाई लगेर दैत्य विद्या सिकाउन लगाउनुहुन्छ। तर भक्त प्रह्लाद कस्तो हुनुहुन्छ, सबै सखाहरूलाई एकै स्थानमा राखेर बडो प्रेमले सम्झाउनुहुन्छ सखालाई, सुन यो ब्रह्माण्डको मालिक भनेको त भगवान् श्रीहरि हो, भगवान् विष्णु हो, जलमा विष्णु थलमा विष्णु ब्रह्माण्डमा यत्र तत्र सर्वत्र विष्णु, उनी भगवान् श्री नारायण छन् भने हामीले त भगवान्को पूजन गर्नुपर्छ, ध्यान गर्नुपर्छ, उनी गोविन्दको स्मरण गर्नुपर्छ भनेपछि सबै सखाहरू भन्छन्, हो र हामीले त तिम्रो पिताजी हिरण्यकश्यपलाई भगवान् भन्ठानेको। भक्त प्रह्लाद भन्छन्, होइन होइन, मेरो पिताजीको हृदयमा पनि भगवान् हुनुहुन्छ। भगवान्ले गीतामा भन्नुभएको छ नि, ईश्वर सर्वभूतानाम हृदय से अर्जुन तिष्ठति, हे अर्जुन तिमी मेरो हृदयमा, आफ्नो हृदयमा मलाई खोज, म त्यहीँ छु, हर व्यक्तिको हृदयमा म बास गर्दछु, यत्र तत्र सर्वत्र म जहाँ पनि छु। भगवान्ले भन्नुहुन्छ, हरिव्यापक सर्वत्र समाना प्रेमते प्रगट होए मे जाना, भगवान् त यत्र तत्र सर्वत्र हुनुहुन्छ रे, भगवान् त प्रेमले मात्र प्रगट हुनुहुन्छ रे, त्यही भएर भगवान्को ध्यान गर। आज सबै सखाहरूलाई राखेर सबैलाई भन्नुहुन्छ, मेरो भगवान्को भजनमा नृत्य गरौँ, भगवान्को भजनमा आनन्द लिउँ, सबैले मेरो गोविन्दको स्मरण गरौँ भनेर आज गोविन्दलाई पुकार्न लाग्नुहुन्छ। गोविन्द मेरो हो, गोपाल मेरो हो,
गोविंद मेरो हो गोपाल मेरो हो गोविंद मेरो हो गोपाल मेरो हो गोविंद मेरो हो गोपाल मेरो हो श्री वाके बिहारी नंदलाल मेरो हो श्री वाके बिहारी नंदलाल मेरो हो नंदलाल मेरो हो गोविंद मेरो हो गोपाल मेरो हो गोविंद मेरो हो गोपाल मेरो हो सभी ने मिट मिट ताली को साथ मां गोपाल मेरो हो श्री राधा रमण नंदलाल मेरो हो श्री राधा रमण नंदलाल मेरो हो गोविंद मेरो हो गोपाल मेरो हो गोविंद मेरो हो गोपाल मेरो हो गोविंद भगवान बाके बिहारी लाल को जय हो श्री कृष्ण भगवान को जय हो गोपाल मेरो हो गोविंद मेरो हो गोपाल मेरो हो गोविंद मेरो हो गोपाल मेरो हो गोविंद मेरो हो गोपाल मेरो हो श्री बांके बिहारी नंदलाल मेरो हो श्री बांके बिहारी नंदलाल मेरो हो गोविंद मेरो हो गोपाल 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 मेरो हो गोविंद भगवान को जय हो आज उनी राधे गोविंद को नाम उच्चारण गर्दै हुनुहुन्थ्यो त्यति बेला हिरण्यकश्यप आइपुग्छन् र हिरण्यकश्यपले भन्छन् अरे गोविंद को नाम लिदैछस् जसलाई म शत्रु मानेर आजसम्म यत्रो तपस्या ध्यान गरे आज उसैको नाम गुणगान गर्ने मेरो पुत्र कहाँबाट जन्मियो आज सम्पूर्ण सैनिकहरूलाई बोलाएर भन्नुहुन्छ जाऊ यसलाई गएर मारिदेऊ जब हाम्रो शरीरमा कुनै अङ्गमा एउटा खतरनाक रोग लागेको छ भने त्यसलाई काटेर फाल्नुपर्छ त्यस्तै हाम्रो दैत्यको कुलमा यो विष्णुको नाम उच्चारण गर्ने जन्मिएछ यसलाई मारिहाल यसको अन्त्य गरिदेऊ भनेर आज तुरुन्तै भन्न लागे पश्चात दैत्यहरूले लिएर जान्छन् र बहिनी होलिकाको काखमा राख्छन् बहिनी होलिकाको काखमा राखेर आगो लगाएर मार्न लाग्दा होलिका जलेर भस्म हुन्छन् अज भक्त प्रह्लाद उज्यालो प्रसन्न भएर निस्किनुहुन्छ तब त्यति बेला त्यही दिन हामी होली मनाउँछौँ जुन दिन होलिकाको अन्त्य भयो अब यता कसै गर्दा पनि भक्त प्रह्लादलाई मार्न सकिएन तब मार्न नसकिसकेपछि आज तब अब यसलाई के गरौँ
यसको भगवान कहाँ छ प्रश्न गर्नुहुन्छ। तब भक्त प्रह्लाद भन्नुहुन्छ, पिताजी मेरो भगवान यत्र तत्र सर्वत्र हुनुहुन्छ, अनि मेरो भगवानलाई प्राप्त गर्ने 9 मार्गहरू छन्, 9 बाटोहरू छन्, हजुर पनि त्यो बाटो अँगाल्नुहोस् रे। त्यो 9 मार्ग के हो आज बताउनुहुन्छ? श्रवणम कीर्तनम विष्णु स्मरणम पाद सेवनम अर्चनम वंदनम दास्यम सख्यमात्म निवेदनम। अब त अझ क्रोध भएर हेर्न लागे, तमलाई विष्णुलाई पत्ता लाउने मार्ग बताउँदैछस्, आज त तेरो म अन्त्य गरेर छाड्छु भनेर हातमा तलवार लिएर हिरण्यकश्यप तयार भयो, आफ्नो पुत्रलाई मार्न भनेर तयार भयो। तब पहिले लाग्यो तँलाई बचाउने भगवान पहिले मार्छु, तेरो भगवान कहाँ छ भने। तब भक्त प्रह्लाद भन्छन्, मेरो भगवान त कण कणमा हुनुहुन्छ पिताजी, हजुरभित्र पनि हुनुहुन्छ, म भित्र पनि हुनुहुन्छ। त्यसो भए तेरो भगवान यो खम्बामा पनि छ। तब भक्त प्रह्लाद भन्नुहुन्छ, प्रभु मेरो प्रभु त खम्बामा पनि हुनुहुन्छ। तब त्यति बेला बडा क्रोध आयो र हिरण्यकश्यपले आज हातमा तलवार लिएर आज तेरो भगवानको अन्त्य गर्छु भनेर त्यो खम्बामा आफ्नो हतियार प्रहार गर्छन्। त्यहाँबाट त बडै मानको नृसिंह भगवान प्रकट हुनुहुन्छ। बोल्नुहोस् नृसिंह भगवानको हृदय डर लाग्दो शिर, सिंहको जस्तो शरीर, मनुष्यको जस्तो हातमा लामा लामा नङ्ग्रा भएको यस्तो डरलाग्दो नृसिंह भगवान प्रकट हुनुहुन्छ। आज नृसिंह भगवान प्रकट भएर जब नृसिंह भगवान स्वयं हिरण्यकश्यपसँग आज युद्ध प्रारम्भ गर्नुहुन्छ, घनघोर युद्ध चल्छ, युद्धमा आज स्वयं नृसिंह भगवान आफ्नो कसरी हिरण्यकश्यपको अन्त्य गर्नुहुन्छ, आउनुहोस् यो चट्टालाई हामी अब भक्त प्रह्लादको समक्ष दर्शन गर्दैछौ। नृसिंह भगवानको तलाई अब म आफै मार्छु, तलाई मैले सिकाएको थिएँ, तलाई के गर्दा पनि पिताजी मृत्यु त उनै भगवानले निश्चित गरेका छन्, हजुरले चाहेमा मेरो मृत्यु हुँदैन पिताजी। मैले भनेको जस्तो किन हुँदैन? तलाई थाहा छ नि सारा संसारमा या कसैले पनि मलाई मार्न सक्दैन पिताजी। उनै भगवानले चाहनु जसैको पनि मृत्यु हुन सक्छ पिताजी। मैले भनेको अझै मैले के भने मैले भनेको थिएँ यो सारा संसारमा मलाई कसैले मार्न सक्दैन, किनकि म अमर छु, ब्रह्मदेवको तपस्याबाट मैले वरदान पाएको छु, मलाई कसैले मार्न सक्दैन। त्यसैले कसैले मार्न नसक्ने भगवान हुन्छ कि तेरो मर्नेवाला भगवान हुन्छ भन पहिला पिताजी। कुनै भगवानको इच्छा अनुसार नै जसको जो कोहीको मृत्यु निश्चित भएको हुन्छ पिताजी, त्यसैले भगवानको इच्छा जे छ
नित्यै हुन्छ पिताजी, कसैले कसैलाई मार्न चाहँदैमा मर्दैन पिताजी। भनेपछि कसैले कसैलाई मार्न सक्दैन हैन। आज तेरी आँखा अगाडि तलाई बचाउने वाला त्यो विष्णु छ नि, त्यसलाई मार्छु होला, त्यसपछि तेरो पालो। भन्नुहोस् पिताजी, मेरो भगवान कहाँ हुनुहुन्न? कण कणमा मे त मेरो भगवान हुनुहुन्छ। जले विष्णु थले विष्णु, विष्णु पर्वत मस्तके, ज्वाला माला कुले विष्णु, सर्वम विष्णुमयम जगत। पिताजी कण कणमा मेरो भगवान हुनुहुन्छ पिताजी। तेरो विष्णु कण कणमा छ हो पिताजी। अलि मैले बोलेको सुनिनस् जस्तो छ तैले, अब सुनिस् होला नि, सुनिस् कि सुनिनस्? अब आयो, अब चाहिँ बोल्न सक्ने भए म तँलाई मैले भनेको थिएँ, तेरो विष्णु कहाँ छ रे, कहाँ छ रे तेरो विष्णु? पिताजी मेरो विष्णु त जताततै जहाँ पनि हुनुहुन्छ पिताजी, जहाँ तै छ, सर्वत्र छ तेरो विष्णु, सर्वत्र हुनुहुन्छ पिताजी। हजुर भित्र पनि मेरो विष्णु हुनुहुन्छ, म भित्र पनि मेरो विष्णु हुनुहुन्छ, यी सम्पूर्ण जनताहरूमा मेरो विष्णु भगवान हुनुहुन्छ पिताजी। त्यति मात्र होइन, कण कण ढुङ्गा माटो बोट वृक्ष हरेक ठाउँमा मेरो विष्णु भगवानको बास छ पिताजी। विष्णु विष्णु विष्णु, यो विष्णु तेरो विष्णु सारा यत्र तत्र सर्वत्र छ भने मेरो अगाडि किन आउँदैन त्यो, किन थाहा छ पिताजी? त्यो डराउँछ मसँग। डराएर होइन, त्यसले मेरो दाजुको हत्या गर्यो, जबसम्म त्यसको लगतले मेरो दाजुको तर्पण दिने छैन नि, तबसम्म यो मनमा शान्ति मिल्ने छैन, त्यसैले आज तेरो बाद भने मेरै हातबाट हुन्छ। त पुत्र होस् मेरो, तर दैत्य कुलमा त जस्तो पुत्रको कुनै काम छैन। तेरो विष्णु सर्वत्र छ भने भन, यी सारा खम्बाहरूमा तेरो विष्णु छ हुनुहुन्छ पिताजी? मेरो विष्णु यो सारा सम्पूर्ण जगतमा मेरो विष्णु हुनुहुन्छ, यो खम्बामा पनि मेरो विष्णु भगवान हुनुहुन्छ पिताजी। यो खम्बामा पनि छ हुनुहुन्छ पिताजी, यो ईश्वरजीको खम्बामा पनि तेरो विष्णु छ होइन हुनुहुन्छ? त्यसो भए हेर, मलाई हेर, आज पहिला तेरो विष्णुको वाद गर्छु, अनि तेरो वाद तेरो बार बुझिस, यहाँ बस्त, यहाँ बसेर हेर तेरो विष्णुलाई मैले मारेको कहाँ छ रे तेरो विष्णु? यो खम्बामा छ होइन हुनुहुन्छ पिताजी? त्यो खम्बामा पनि मेरो विष्णुको बास छ। ठिक छ, म पनि यही चाहन्छु, पहिला तेरो विष्णुलाई मार्छु। मेरै हातबाट तेरो मृत्यु हुन्छ विष्णु, कहाँ छस् त? यहाँ छैन हुनुहुन्छ पिताजी? हुनुहुन्छ, हजुर ढुक्क हुनुहुन्छ। पहिला यसलाई मार्छु म। यो कहाँ बाट आयो? न मनुष्य जस्तो छ, न जनावर जस्तो छ, यो को हो? को हो? ए हिरण्यकश्यप, तैले मलाई बोलाइस्, म आए हिरण्यकश्यप। ए त्यसो हो भने यो प्रह्लादलाई बचाउने वाला विष्णु तै होस्, तै होस् है राम। ए हिरण्यकश्यप, तैले मेरो भक्तलाई सारै दुःख दिइस्, त्यसैले म खुद
आउन पर्यो तेरो तेरो लागि मेरो भक्तको लागि म आएको हुँ त्यसो हो भने आइछ युद्ध गरौँ युद्ध चाहन्छु मेरै हातबाट तेरो मरण होस् ए हिरण्यकश्यप तेरो पापको घडा भरिसक्यो तेरो भाइले पनि यस्तै घमण्ड गर्दै थियो म जस्तो शक्तिशाली यो सारा संसारमा कोही छैन भनेर मेरै हातले यिनै हातले मेरो मैले तेरो भाइको प्राण लिएको तेरो पालो आइज आइज मैले पनि संकल्प गरेको छु जबसम्म तेरो रगतले मेरो दाजुको तर्पण दिने छैन तबसम्म यो मनमा शान्ति मिल्ने छैन भनेर युद्ध गरौँ आइज तेरो अन्तिम समय भयो मेरो अन्तिम समय कदापि आउने छैन किनकि मलाई कसैले पनि मार्न सक्ने छैन बुझिस ए हिरण्यकश्यप तलाई मार्नै भएन मैले यो अवतार लिएको हुँ अवश्य अवश्य मेरै हातबाट मर्ने छ तैले तलाई थाहा छ मैले के वरदान प्राप्त गरेको छु ब्रह्मदेवबाट ए हिरण्यकश्यप भन तैले ब्रह्माजीबाट वरदान पाएर म शक्तिशाली छु भन्ने ठानेको थिएस भन के वरदान पाएको थिएस तलाई म छोटकरीमा मात्रै भन्छु सबै थाहा छ तलाई होइन अवश्य थाहा छ मलाई ब्रह्मदेवको सृष्टिमा जति पनि प्राणीहरू छन्
कसैले पनि मलाई मार्न सक्छ। ए हिरण्यकश्यप, ब्रह्मा देवको सृष्टि होइन म त, मैले ब्रह्म देवलाई सृष्टि गरेको हुँ, त्यसैले तलाई म अवश्य मार्ने छु। के रे, ब्रह्मदेवले तलाई सृष्टि गरेको होइन, मैले ब्रह्मदेवलाई सृष्टि गरेको हुँ। त्यसो हो भने, त्यसो हो भने सुन, बाह्रै महिना कुनै पनि महिना मेरो मृत्यु हुने छैन। ए हिरण्यकश्यप, तलाई मार्नको लागि भनेर यो तेह्रौ महिना मलमास मैले बनाएको हुँ, त्यसैले तलाई यही मलमासमा मार्ने छु। भन् अर्को के छ? अरू के भनौ, छोड मलाई। ए तैले भित्र पनि नमर्ने बाहिर पनि नमर्ने वरदान पाएको थिइस हैन? तलाई थाहा छ नि सबै कुरा, सक्सेस हुने मलाई मारेर देख। ए तेरो सम्पूर्ण वरदान भन्दा माथि हुँ म, आइजा, तेरो मृत्यु भयो बा।